नमस्कार दर्शक महानुभावहरु, यतिखेर हाम्रो च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरुलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। मैले यस च्यानलमा सधैँ मोटिभेसनल भिडियो र हजुरलाई युज हुने खालका भिडियोहरू लिएर उपस्थित हुने गरेको छु। आज पनि मैले छुट्टै खालको विषय लिएर उपस्थित भएको छु र तपाईँलाई काम लाग्ने, तपाईँको दिमाग बदल्ने खालको विषय लिएर आज उपस्थित भएको छु। र मित्रहरू, लागौँ हाम्रो विषयवस्तुतर्फ। मित्रहरू, आजको विषय रहेको छ सोच बदलौँ। हामीले जुनसुकै कार्यलाई गर्दा सकारात्मक र नकारात्मक गरेर दुई थरी सोचले हेर्ने गर्दछौँ। सकारात्मक तरिकाले हेऱ्यौँ भने हामीले जुन कुरालाई पनि यो राम्रो हो भनेर हेर्ने गर्दछौँ, भने जतिसुकै नराम्रो कुरा हो भने पनि राम्रो हो भनेर बनाउन सक्छौँ। भने यदि नकारात्मक तरिकाले नकारात्मक तरिकाले हेर्ने हो भने जुन जतिसुकै राम्रो कुरालाई पनि नकारात्मक रूपमा ढाल्न सक्छौँ। यदि हामीले कुनै कार्य गर्नु छ, कुनै कुरामा सफल हुनु छ भने हाम्रो सोचलाई बदल्नु जरुरी छ। यदि हामीले सकारात्मक खालको सोच लिन सकिएन भने, नकारात्मक खालको सोच लियो भने हामी कदापि सफल हुन सक्दैनौँ मित्रहरू। र आज मैले एउटा दुईजना कपल्स र एउटा छोराछोरीको विषय लिएर उपस्थित भएको छु। यही विषयमा सम्बन्धित खालको विषय हो यो, एक दिनको कुरा हो। दुईजना कपल्सहरू छुट्टिएर, बाबुआमासँग छुट्टिएर कुनै सहरमा गएर बस्दा रहेछन्। तिनीहरूको सल्लाह अनुसार एउटा छोरा भएछ। छोरा हुँदा तिनीहरूले सल्लाह गरेछन् कि हामीले यो छोरालाई कसैलाई पनि नदेखाउने भन्ने सल्लाह गरेछन्। नदेखाउने भन्ने सल्लाह गरिसकेपछि उहाँ केटाको घरको बुवा आमाहरू आउनुभएछ छोरा नाति हेर्नको लागि। र छोराले बुवा आउनुभयो र छोराले भित्रैदेखि बुवाहरूसँग बोल्यो, तर बुवाहरूलाई भित्र आउनुहोस् पनि भनेन, भित्र लिएन, किनकि बुढीसको डर थियो। उसलाई छोरालाई नदेखाउने बाचा पनि गरेका थिए उनीहरूले, कसैलाई पनि नदेखाउने बाचा गरेका थिए। त्यस कारणले गर्दा त्यो श्रीमान चाहिँले बुवा आमालाई भित्र आउन पनि दिएन र श्रीमतीले भित्र आउन नदिनुहोस् भनेर भनेकी थिए, र आउन पनि दिएन र बाहिरैबाट कुरा गरे र बुवा आमा घर फर्किए। केही दिनपछि त्यो श्रीमतीका माइतीतरीतिरका बुवा आमा आए, र माइतीतरीतिरका बुवा आमा आउँदा एकछिन दुलैले दुलाको मुखमा हेर्ने, दुलाले दुलैको मुखमा हेर्ने, कपल्सको मुखमा हेराहेर गरे, र अन्त्यमा श्रीमतीले बुवा आमालाई, आफ्नो बुवा आमालाई भित्र ल्याई, जस्तै भए पनि मलाई जन्म दिने बुवा आमा हो भनेर भित्र ल्याई, र त्यो श्रीमानले चाहिँ मेरो बुवा आमालाई यस्तो नगर्न हुने हो भनेर आफूलाई पछुतो लागिरहेको थियो। श्रीमानले आफ्नो श्रीमती रिसाउने हो कि भनेर आफ्नो बुवा आमालाई भित्र आउन दिएन र बाहिरैबाट कुराकानी गरेर फर्काइदियो भने श्रीमती तिनले चाहिँ बाहिर आएका बुवा आमालाई भित्र बोलाए। र एक दिन धेरै समयपछि उनीहरूको एउटा छोरी भयो। छोरी हुँदा त्यो श्रीमान चाहिँले धुमधामसँग गाउँलेहरूलाई सबैलाई बोलाएर पार्टी खुवाए। गाउँलेहरू सबै जम्मा गऱ्यो, खुसियाली मनायो, पार्टी खुलायो। र बुढीले सोझी, साँझको कुरा हो, बुढीले सोझी, तपाईँले छोरा जन्मिँदा केही गर्नुभएन तर छोरी जन्मिँदा यति ठुलो पार्टी गर्नुभयो, सबैलाई भोज खुवाउनु भयो किन भनेर सोझी। र बुढाले भन्यो, यो भनेको मलाई पछि भित्र बोलाउने खालको छोरी हो। यदि छोराले बाहिरैबाट पठाउँछ भने छोरीले भित्र बोलाउने खालको छोरी हो भन्दै उसले जवाब दियो। यदि त्यो ठाउँमा त्यो श्रीमानले यो छोरीले अर्काको घरमा गएर अर्काको बुवा आमालाई भित्र आउन नदिने खालको छोरी हो भनेको भए त्यो नकारात्मकतिर जान्थ्यो, तर त्यसले सकारात्मकतिर लगेर यो भित्र बोलाउने खालको छोरी हो भन्यो। र उसले सकारात्मक सोच्यो, त्यसैले उसले छोरी जन्मिँदा धुमधामसँग रमाइलो गर्यो र गाउँलेहरूलाई बोलायो। यस्तै खालको हामीले यदि जेसुकै पनि लियौँ, उदाहरणको लागि जे लिन पनि सकिन्छ। मानौँ एउटा उदाहरण, खोला तर्न सकिएन, त्यसलाई सकारात्मक, खोला बढ्यो त्यसलाई सकारात्मक लिने भन्यो, सकारात्मक हुन्छ। जस्तै सकारात्मक लिनको लागि खोला बढ्यो, धान रोप्न पाइएको थिएन, धान रोपिन भइयो, कुलोमा पानी गएको थिएन, कुलोमा पानी गयो, ठुलो बढेर कुलोमा पानी लिन पाइनियो भइयो भन्न सकियो। यदि त्यही कुरालाई नकारात्मक लिने हो भने खोला बढ्यो, हामी तर्नको लागि पुल तर्न पऱ्यो, धेरै घुम्न पऱ्यो, सर्टकट जान सकिन्थ्यो, र खोला बढेर खेतहरू मास्यो, धेरै कुरा हुन्छ। त्यसैले जुनसुकै कुराको पनि सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन्। त्यसैले हामीले जुनसुकै कुरालाई पनि सकारात्मक तरिकाले सोचेर अगाडि बढ्ने हो भने हामी कुनै कुरामा पनि असफल हुन सक्दैनौँ, र हाम्रो सोचलाई सकारात्मकतिर बदल्नुपर्छ भन्दै म आजको यस स्पिचबाट बिदा हुन चाहन्छु। र अन्तिममा यदि हजुरहरूले हाम्रो यस
युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज म फेरि पनि प्लिज भन्न चाहन्छु हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला किनकि हामीले भर्खर भर्खर यो च्यानल स्टार्ट गरेका छौँ र तपाईँहरूले सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु भयो सेयर गरेर लाइक गरेर सहयोग गरिदिनु भयो भने हामीले यस्तै खालका भिडियोहरू राख्दै जानेछौँ र अन्त्यमा तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिने हो कुनै कुरामा कन्फ्युज भयो भने सोध्न सक्नुहुन्छ ने टेक्नोलोजी सम्बन्धीका कुराहरू सोध्न सक्नुहुन्छ मोटिभेसनल खालका कुराहरू सोध्न सक्नुहुन्छ कुनै पनि कुराहरू सोध्नुभयो भने तपाईँले कमेन्ट गरेको आधारमा हामीले कमेन्टमा भनेको आधारमा हामीलाई भनेको आधारमा हामीले भिडियो गराउँदै जानेछौँ हामीलाई कमेन्ट मार्फत यस्तो खालको भिडियो बनाउनुहोस् भनेर भन्न पनि नबिर्सिनु होला भन्दै म आजको यस स्पिचबाट बिदा हुन चाहन्छु र अन्त्यमा फेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा आएको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि हामीले राखेका भिडियोहरूको नोटिफिकेसन सुरुमै हजुरलाई जाओस् र हामीले राखेका कुनै पनि भिडियोहरू नछुटाइकन हेर्नुहोस् र तपाईँको सोचलाई बदल्दै जानुहोस् कुनै पनि कुरामा अगाडि रहनुहोस् भन्दै म अहिले बिदा हुन चाहन्छु हस्त धन्यवाद नमस्कार